नमस्कार साथीहरु, म तपाईहरुलाई MIA3 को गुगल अकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यसको लागि मैले तपाईहरुलाई यहाँ भिडियोमा देखाइरहेको छु। यसमा मैले वाईफाई पनि कनेक्ट गरिसकेको छु, त मैले अब यसमा नेक्स्ट गर्छु। चेकिङ फर अपडेट भनेको छ, यसमा गुगल अकाउन्ट लागेको छ देख्न सक्नुहुन्छ। मैले यसमा गुगल अकाउन्ट लागेको देखाइरहेको छु, देखाउँदैछु। चेकिङ फर अपडेट जो भन्दैछ, यसलाई डन्ट कपी गर्ने, चेकिङ फर इनफो, अनि यो गुगल अकाउन्टमा जाने। गुगल एपमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, अनि यहाँ एकाउन्ट छ। यो एकाउन्टमा हामीले अब कसरी गर्ने भन्दा यसलाई ब्याक गर्ने, अनि हामी ल्याङ्ग्वेजमा जाने। ल्याङ्ग्वेजमा गएर यसमा हामीले हिन्दी गराउने। हिन्दी गराइसकेपछि देख्न सक्नुहुन्छ, यहाँ मैले हिन्दी गराइसकेको छु। हिन्दी गराइसकेपछि अब हामीले यसलाई फेरि नेक्स्ट गर्ने, सुचारू गर्ने। डाटा कम फेरि डन्ट कपी गर्ने, यहाँ जाने गुगल एकाउन्ट। अब यसमा जानेर यो बटनमा जाने, यो लोगोमा जाने, लाइक लङ प्रेस गरेर भाषा सेटिङमा जाने। भाषा सेटिङमा गएर हामीले यसमा जाने, सरी, यहाँ किबोर्ड जोड्ने, किबोर्ड जोड्ने ठाउँमा जाने र यहाँ हामीले अङ्ग्रेजीमा जाने र यो थ्री लाइन बटनमा जाने, अनि सहायता लिने। लिइसकेपछि हामी यो टपको बटनलाई क्लिक गर्ने। टपको बटनलाई क्लिक गरिसकेपछि यो भिडियो आउँछ, यसलाई क्लिक गर्ने, यसलाई क्लिक गर्ने, यसलाई क्लिक गर्ने, फेरि सेयर गर्ने। गरिसकेपछि यो भिडियो प्ले हुन्छ, यसलाई हामीले कट गर्ने र यसमा यो मान्छेको चिन्ह छ यसमा जाने। गइसकेपछि यहाँ सेटिङमा जाने, सेटिङमा गएर एबाउटमा जाने। एबाउट गइसकेपछि गुगल नतिजा नीति भन्ने छ, यसमा जाने र स्वीकार गर्ने, अलग गर्ने र नट गर्ने। अब हुन्छ भन्न, जाँदैछु भन्नु, जानियो भने त जान लाग्यो भने त। अनि यसमा गएर हामी यो ल्याङ्ग्वेजलाई वर्णमालामा टिक लगाउने र यसमा गएर जी गुगल डट कम गर्ने। गुगल डट कममा गएर यो अप्सन खुल्छ ब्याक गर्ने, र यसमा गइसकेपछि हामीले vnorm.net.yn.net.bypass यसमा टिक लगाउने र हामीले यसलाई यो देख्न सक्नुहुन्छ। यसको ठाउँमा हामीले यसलाई यो एन्ड्रोइड नाइन र एट छ, एट र नाइन यो छ, यसलाई हामीले डाउनलोड गर्ने। यो डाउनलोड हुँदैछ, यसलाई खोल्ने र यसलाई सेटिङमा जाने र यो ओपन गर्ने र यसलाई फेरि ब्याक गर्ने अनि सेटिङ गर्ने। यो हो गया ठिक लगाउने र यो क्विक सर्टकट मेकर छ, यसलाई ठिक लगाउने, ठिक लगाउने, अनि हामीले ठिक लगाइसकेपछि यसलाई खोल्ने, ओपन गर्ने र अनि इन्स्टल गर्ने। इन्स्टल भइसकेको छ र खोल्ने, खोलिसकेपछि ठिक छ भन्ने र अनि यहाँ हामीले गुगल खाता प्रबन्धक भन्ने छ, गुगल एकाउन्ट म्यानेजर, हामी यसमा जाने र यसमा गइसकेपछि यहाँ इमेल अरू पासवर्ड छ, यसमा टिक लगाउने र फेरि यसलाई ट्राई गर्ने। फेरि ट्राईमा टिक लगाएर यो थ्री लाइन बटन छ, थ्री लाइन बटनमा टिक लगाउने फेरि, अनि ब्राउजर साइन इन गर्ने, ठिक छ है भन्ने। अनि यसमा गइसकेपछि हामीले यसमा हाम्रो एकाउन्ट हान्ने, यसलाई लगइन गर्ने। लगइन गरेर यहाँ हामीले हाम्रो पासवर्ड पनि हान्ने, यसलाई साइन इन गरिदिने। साइन इन भइसकेपछि यो अटोमेटिक ब्याक हुन्छ, देख्न सक्नुहुन्छ। यो ब्याक भइसकेपछि यसलाई ब्याक गर्ने, सबै ब्याक गर्ने, पुरै हामी जसरी आयो त्यसरी नै पुरै ब्याक आउने, ब्याक आउने। ब्याक आइसकेपछि हामीले इङ्ग्लिसमा टिक लगाउने र स्टार्ट गर्ने,
अनि स्किप गर्ने चेकिङ फर अपडेट जो केही मिनट यसले चेकिङ गर्दैछ यसमा एकाउन्ट लाग्यो नलाग्यो यसले यहाँ हेर्दैछ डन्ट गर्ने अनि यसमा यसले एकाउन्ट लागिसकेको यहाँ देखाएको छ देख्न सक्नुहुन्छ यसमा एकाउन्ट लाग्यो भने चाहिँ हामीले नेक्स्ट गर्ने जस्ट सेकेन्ड भनेको छ अनि गुगल सर्भिस एक्सेप्ट गर्ने पासवर्ड हामीले राख्न परेको छैन नराख्ने र यसलाई स्किप गर्ने फेरि स्किप गर्ने जस्ट सेकेन्ड भनेको छ त्यही सेकेन्ड चाहिँ यसले केही टाइम लिएको छ यो देख्न सक्नुहुन्छ यो केही सेकेन्ड टाइम लाग्छ यसलाई खुल्नको लागि र यसले एप्लिकेसन सर्च गर्छ नेक्स्ट गर्ने फेरि स्किप गर्ने नो थ्याङ्क्स गर्ने हामीले फिङ्गर एडिङ फिङ्गरिङ अनि यो छ यसलाई हामीले फिनिस गरिदिने फिनिस गरिसकेपछि यो मोबाइल खुल्छ देख्न सक्नुहुन्छ यसरी हामीले एमआई A3 गुगल एकाउन्ट बाइपास गर्न सकिन्छ साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू पनि देख्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइबको साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुन्छ म छिटो र छिटो तरिकाबाट मैले गुगल एकाउन्ट बाइपास गरेको छु यो MIA3 हो MIA3 गुगल एकाउन्ट बाइपास सक्सेस भइसकेको छ साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला यहाँ अरू पनि तपाईँले जान सक्नुहुन्छ एमआईको एकाउन्ट रिमुभ सक्सेसफुल भएको छ साथीहरू थ्याङ्क यू धन्यवाद भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद तपाईँहरूले नबुझेको कुरा हाम्रो नेक्स्ट भिडियोमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ थ्याङ्क यू